ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। चतुर्मास भागवत कथा को जय। श्रीमद् भागवत महापुराण को जय जय होस्। प्यारा भक्त भागवतहरू, यहाँ हजुरहरूले कथा श्रवण गर्नुभयो। जो अश्वत्थामा थिए, अश्वत्थामाले 5 पाण्डवका 5 जना छोराहरूको हत्या गरे। त अर्जुनले अश्वत्थामालाई बन्दी बनाएर ल्याएर द्रौपदीको अगाडि राखिदिनु भएको थियो। यसरी राख्ने बित्तिकै द्रौपदीको आँखाबाट आँसु अब फेरि झर्न थाल्यो। ओहो, के गर्नुभएको? गुरुपुत्र हुन्। गुरुपुत्र गुरु बराबरकै हुन्छन्। तपाईले बिर्सिनुभयो? सरहस्यो धनुर्वेदः सविसर्गोपसंयमः। जसले परम प्रिय शिष्य मानेर तपाईहरूलाई अत्यन्त गोपनीय शस्त्र अस्त्रको बारेमा ज्ञान दिनुभयो, आज उनै पिताका उनै गुरुका छोरालाई यस्तो बनाउँदै हुनुहुन्छ तपाईहरूले। त द्रौपदीले तुरुन्त त्यो बाँधेको डोरी फुकाल्न लाग्नुभयो। धनुर्वेदमा जति पनि रहस्यात्मक कुराहरू थिए त्यो सबै तपाईहरूका चाहिँ जो परम अरू पनि त थिए नि मित्रहरू, होइन? परम अरू पनि मित्रहरू थिए, तर अरूलाई नसुनाएर अरूलाई नसिकाएर तपाईहरूलाई त्यो ज्ञान दिनुभएको थियो गुरुले। आज पशु जस्तै गरेर बाँध्नु भएको छ। ला हेर्नुहोस् है, अश्वत्थामाको रसी डोरी खोल्नुभयो। द्रौपदीजीले अश्वत्थामा शिर झुकाएर बसेका छन्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, कर्म नै यस्तो खराब गरे, पाप कर्म पाप कर्म गरेका कारणले गर्दा आँखा ठाडो पार्न सकेका छैनन्। कसैले पाप कर्म गरेका छन् भने हाम्रो अगाडि आइसकेपछि उनीहरूको पनि त नजर मर्छ। आज त्यस्तै भएको छ। अश्वत्थामा स्वतः लज्जित भए। द्रौपदीले अश्वत्थामालाई बन्धन मुक्त गरिदिएर प्रार्थना गर्दैछिन्। प्यारा भक्त भागवतहरू, अर्जुनले भने त्यो समयमा, अरे देवी, तिमीले भुल्यौ तिम्रो एउटा मात्रै छोराको हत्या होइन, 5 छोराको हत्या, त्यही पनि सुतेका छोराको हत्या गरेको छ यो पापीले। त्यो भुल्यौ तिमीले। आज यो माथि तिमीले दया देखाउँदैछौ। त द्रौपदीले त्यो समयमा भनी, महाराज, मलाई बिल्कुल दया आएको छैन, तर म शोक सागरमा डुबिरहेको भए तापनि म पनि एक नारी हुँ र यी अश्वत्थामाका आमा पनि एक नारी हुन्। म एक नारी त शोकमा डुबे आज अश्वत्थामाकी आमा ऊ पनि नारी, गुरु आमालाई पनि के मैले शोकमा डुबाऊँ? मैले थाहा पाइसकेँ पुत्रको मृत्युको पीडा कस्तो हुन्छ। आफ्नो सन्तानको मृत्यु हुँदा मातालाई कतिको पीडा हुन्छ त्यो मैले थाहा पाइसकेँ। आज यही पीडा के मैले फेरि गुरुआमालाई दिउँ? गुरुआमालाई दिउँ मैले यो पीडा? यो हुन सक्दै। कमसे कम मलाई त त्यो थाहा भइसकेको छ नि। द्रोणाचार्यले जो ज्ञान दिनुभएको छ त्यो ज्ञान नै सर्वश्रेष्ठ रहेको छ। त्यसैले अब आज यो शत्रुता समाप्त गरिदिनुहोस्। अब आज अश्वत्थामालाई मार्ने बित्तिकै तपाईहरूका गुरु माता, तपाईहरूकी गुरु आमालाई कस्तो होला? बिल्कुल उहाँ त असहाय रहनुहुनेछ। एक त पतिको मृत्यु पनि भयो अनि पुत्रलाई पनि मारिदियो भने बेसहारा ती स्त्री, ती गुरु आमा कसरी बाँच्न सक्नुहुन्छ? कसरी बाँच्न सक्नुहुन्छ? माम रोदितस्य जननी गौतमी पति देवता यथाहं मृतवत्सार्ता रोदिम्यश्रुमुखी मुहुः।
ल हेर्नुहोस्, म यो रुवाउन चाहन्न। त धर्मराज युधिष्ठिरले पनि द्रौपदीले भनेको त्यो कुरालाई उचित मान्दिनु हो, ठिक बोल्दैछिन् द्रौपदीले, ठिक बोल्दैछिन्। तुरन्त आदेश दिनुभयो अर्जुन, द्रौपदीले बिल्कुल ठिक भन्दैछिन्। जस्तो भए पनि ब्राह्मण हुन्, तीमाथि ब्राह्मण मात्रै होइनन्, गुरुपुत्र हुन्, सर्वथा वन्दनीय छन्, मार्नु हुँदैन। यति भन्ने बित्तिकै भीमसेनको आँखा रातो रातो भयो। आफूलाई सम्हाल्न सकेनन् भीमसेनले। भन्न लागे, ए तिमीहरू सबैले छोडिदियाओ, तपाईँहरू सबैले छोडिदिनु होला, तर मेरो गदाबाट त यो अश्वत्थामा बाँच्नेवाला छैन। तपाईँहरूलाई दया आयो होला, सबैलाई दया आयो होला, तर मेरो गदा छ, यो गदाद्वारा यो मर्ने छ। जीवन दान यसलाई कसैले पनि दिन सक्दैन। अर्जुनले पनि भने त्यो समयमा, म पनि भीमसेन दाजुको कुरासँग सहमत छु। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, मैले पनि द्रौपदीको अगाडि प्रण गरेको छु, कसम खाएको छु कि त्यसलाई मैले छोड्नेवाला छैन र नजिकमा ल्याएर जसरी भए पनि उसको हत्या गरिदिनेछु भनेर यसरी मैले कसम खाइसकेको छु। आज मैले कसरी छोड्छु? मैले छोड्न सक्दिनँ। जसरी भए पनि उसको मैले वध गरिदिन्छु। अब हेर्नुहोस् है, अब यहाँ भित्रभित्र अब द्वन्द्व खडा हुन लाग्यो। एक थरीले भन्ने छोडिदिने, अर्को थरीले भन्ने हुँदैन, छोड्नु, मारिदिने। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, तर भगवान जो श्रीकृष्ण हुनुहुन्छ उहाँ त सबैको कुरा सुनिराख्नु भएको छ। चुप लागेर आफू मौन भएर बसिराख्नु भएको छ। जब यो कुरा एकदम अल्झिनेतिर गइरहेको छ, यो कुराले एकदम समस्या परिरहेको छ, त्यो समयमा अर्जुनले द्वारिकाधीशको छेउमा गएर भन्न लागे, सरकार अब तपाईँ किन खडा हुनुहुन्छ? यो समयमा यत्रो वाद विवाद भइरहेको छ, यत्रो चर्का चर्की भइरहेको छ, तर्क वितर्क भइरहेको छ, तर तपाईँ त एक शब्द पनि बोल्नुहुन्न, चुप लागेर बसिराख्नु भएको छ। के हो यो? तपाईँको मन्तव्य के छ? तपाईँले भन्ने कुरा के छ त्यो भनिदिनुहोस्। त त्यो समयमा भगवानले भन्नुभयो, के मसँग सोध्छौ तिमी? त सुन, तस्मात् शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थित। के गर्ने के नगर्ने भनेर मसँग सोध्दैछौ होइन? शास्त्रले जे बताएको छ शास्त्र प्रमाण हो, म प्रमाण होइन। त्यसैले शास्त्रले जे बताएको छ त्यही गर। अब के गर्नु पर्दछ? शास्त्र साक्षी छन्। अब यो स्थितिमा शास्त्रले के भन्छन्? ब्रह्म बन्धुर्न हन्तव्यम् आतताई वदार्हणः मयैवो भयमाम नातं परिपाह्यनुशासनम्। शास्त्रमा स्पष्ट आदेश दिएको छ, यदि ब्राह्मण पतित नै भए तापनि, जतिसुकै पतित हुन्, अधम हुन्, उसको वध हुनु हुँदैन। तर शास्त्रमा यो पनि बताइएको छ, स्पष्ट आदेश दिएको छ, आतताई जोसुकै होस् त्यो आतताईलाई छोड्नु पनि हुँदैन। अब शास्त्रको मत पनि बाजियो। ब्राह्मण जस्तो सुकै अधम होस् त्यसको वध गर्नु हुँदैन। एकातिर भनियो, यता अर्कोतिर भनियो कि आतताई जोसुकै होस्, जुनसुकै जाति, जुनसुकै थरी, जुनसुकै जोसुकै होस्, आतताई भन्ने बित्तिकै उसको मृत्यु गर्नु पर्दछ। अब आतताई कसलाई भनिन्छ? त आतताईको बारेमा त अगाडि नै प्रमाण बताइसकिएको छ। त अश्वत्थामा पनि आतताई छन्। ल हेर्नुहोस् है, अब यस्तो कुरा आयो यहाँनिर, टेढा मेढा कुराहरू आए। ल हेर्नुहोस्, अब दुईटा कुरा भए यहाँनिर। अब के गर्ने त? के गर्नु पर्दछ त? अर्जुनले सोध्नुभयो, हे प्रभु, अब हजुरले कुरा पनि बोल्नुहुन्छ तर यो टेढा मेढा कुरा बोल्दिनुहुन्छ, कहिले पनि सिधा कुरा बोल्दिनुहुन्न, यो कुरा गर भनिदिनु न सकिगयो नि। अब म के गरौँ? त त्यो समयमा भगवानले भन्नुभयो, शास्त्रको कुरा जे थियो त्यो कुरा मैले बताइदिएँ, अब जे उचित लाग्छ त्यही गर। त अर्जुनले भन्नुभयो त्यो समयमा, मैले सम्झिन सकिनँ। त भगवानले भन्नुभयो, यो कुरा सम्झ, युधिष्ठिरजी महाराज सम्राट हुनुहुन्छ र तपाईहरूका भाइ पनि, तपाईहरूका दाइ पनि हुनुहुन्छ। त उहाँले जे आज्ञा दिनुभएको छ त्यही आज्ञालाई पालन गर, त्यसैलाई ध्यान दिएर रहनु पर्दछ। त्यसैले आफ्नो दाजुको कुरालाई मान्नु, त्यसलाई ध्यानमा राख्नु पनि यो क्षत्रियको धर्म हो।
यो पनि धर्म हो, तर हे अर्जुन फेरि भगवानले भनिदिनु हो तिमीले पनि प्रतिज्ञा लिएका छौ है, त्यो प्रतिज्ञा पनि तोड्नु हुँदैन नि फेरि। ल यहाँ पनि दुईटा कुरा भयो, अब के गर्ने? अब यो कुरा त झन् झन् टेढो मेढो हुँदै गयो। त अर्जुन पनि पक्का शिष्य हुनुहुन्थ्यो भगवानको। भगवानबाटै जो भगवत गीताको ज्ञान प्राप्त गर्नुभएको थियो अर्जुनले महाभारतको युद्धमा। तुरन्त गीताको एक सूत्र याद आयो। कसलाई? अर्जुनलाई। भगवानले त्यो समयमा भन्दै हुनुहुन्थ्यो माननीय पुरुषको अपमान नै के हो? मृत्यु हो। यदि कोही व्यक्तिलाई सबैले मानेका छन्, सबैले धेरैले चिनेका छन् भने उसको अपमान गर्नु नै उसको मृत्यु हो। उसको वध गरिराख्नु पर्दैन। वध गर्दाखेरि त एकचोटि मृत्यु भयो, सक्यो। तर अपमान गरियो भने ऊ पाइलामा जतिखेरै मर्दछ। त्यसै कारणले गर्दा अपमान गर्नु पर्दछ। यो कारणले गर्दा ऊ पाइलामा मर्नेछ। सम्भावितस्य चाकीर्ति मरणादति रिच्यते। सम्भावित कहूँ अपजस लाहु मरण कोटि सम दारुण दाहु। रामचरितमानसमा गोस्वामी तुलसीदासले पनि भन्नुहुन्छ। तुरन्त भगवानलाई यो कुरा स्मरण आयो, अर्जुनलाई यो कुरा स्मरण आयो। प्यारा भक्त भागवतहरू, अर्जुनले अश्वत्थामाको शिरमा चम्किँदै गरेको जो मडी थियो त्यो मडी तुरन्त निकालिदिनु भयो। अनि त्यस पछाडि चार पाटा मोडेर शिविरबाट धक्का दिएर ठेलेर घच्याडेर त्यहाँबाट निकालिदिनु भयो। वपनम द्रमिडादानम स्थान निर्यापणम तथा हे सही ब्रह्मबन्धुनाम बधो नान्योस्ति दैहिकः। यहाँ बताइएको छ ब्राह्मणको दैहिक वध गर्नु हुँदैन भनेको उसको देहलाई मार्नु हुँदैन, तर उसलाई विद्रूप गरियो भने, उसलाई अपमान गरियो भने, उसलाई गाउँ निकाला गरिदियो भने ब्राह्मणका लागि यो नै सबैभन्दा ठुलो मृत्यु हो। त्यसै कारणले गर्दा शिविरबाट धक्का दिएर अर्जुनले अश्वत्थामालाई बाहिर निकालिदिनु भयो। उसको मडी पनि निकालिदिनु भयो। अपमानको ज्वालामा अब अश्वत्थामा जल्न लागेका छन्। सोच्न लागे ओहो मेरो पनि नाम अश्वत्थामा हो, सारा विश्वले मलाई चिनेको छ। आज म अपमानित भने, अब म पनि अपमानित जसरी भने अब मेरो पनि कर्तव्य हो। मैले यी 5 पाण्डवलाई पानी दिनेवाला पनि अब छोड्नेवाला छैन। अब मैले यिनीहरूको वंशै सखा पारिदिन्छु। अपमानित भएर अब यहाँबाट अश्वत्थामा निक्लिएका छन्। प्यारा भक्त भागवतहरू, यता भगवानले 5 पाण्डवहरूसँग भन्नुभयो अरे भाइ अब जो कुरा भयो त्यो कुरा सकियो। अब जसरी दिन बित्यो त्यो बितेर गयो। अब त्यसको चिन्ता लिएर केही पनि हुँदैन। म पनि यहाँ आएको धेरै दिन भइसक्यो। अब म पनि द्वारिका फर्कनु पर्दछ। द्वारिकावासीहरूले मेरो बाटो हेरिरहेका छन्। अब म फर्किन्छु यसरी भगवानले भन्नुभयो। तर कोही पनि 5 पाण्डवले कोहीले पनि भगवानलाई बिदा दिने चाहना गरेका छैनन्। ल हेर्नुहोस्, कसैले पनि पठाउन चाहदैनन्, बिदा गर्न चाहदैनन्। आपसमा विचार गर्न लागे। एक आपसमा उनीहरूले निर्णय गरे प्यारा भक्त भागवतहरू आज बिदा नदिए पनि भोलि त बिदा दिनै पर्दछ। कहिलेसम्म यी कन्हैयालाई हामीले यहाँ बाँधेर राख्ने? सबैले यो कुरा पनि विचार गरे। प्यारा भक्त भागवतहरू स्वार्थ त्यागेर द्वारिकावासीहरूलाई पनि त ध्यान दिनु पर्दछ। आफ्नो मात्रै स्वार्थ हेरेर भएर द्वारिकावासी पनि त अनाथ भइरहेका छन्। कन्हैया यहाँ बस्दा अब के गर्ने? सबैले विचार गर्न लागे। जसरी तसरी सबै राजी भए। अब भगवानलाई पठाउनका लागि भगवानलाई विदाई गर्ने तयारी भयो। त्यो समयमा भगवान जानका लागि तयार हुनुभयो। दिव्य रथ पनि तयार भएर अगाडि आएको छ। अब प्यारा भक्त भागवतहरू सबै 5 पाण्डव मिलेर उनी भगवान श्रीकृष्णलाई बिदा दिन लागे। द्वारिकाधीशको जय होस् भनेर जयकार लगाउँदै बिदा गर्दै थिए। भगवान द्वारिका जानका लागि आफ्नो रथमा 1 कदम राख्नु भएको थियो, भनेको रथमा 1 पाइला राख्नु भएको थियो। एक हातले रथको धुरी समात्नु भएको थियो, डन्डा समात्नु भएको थियो। 1 चरण रथमा थियो, 1 चरण भुइँमा थियो। अब रथमा चढ्नै लाग्दा प्यारा भक्त भागवतहरू अब त्यहाँ के भयो त? त्यो यहाँ एकदम आश्चर्यजनक घटना छ प्यारा भक्त भागवतहरू। त्यो समयमा भगवान जब चढ्न लाग्नु भएको थियो सबैलाई अभय मुद्राले आशीर्वाद दिइराख्नु भएको थियो। भगवानले मन्द मन्द मुस्कुराउँदै प्रभुको छटा, जो मुस्कुराहटको छटा
सबैले दर्शन गरिरहेका थिए। अचानक त्यही समयमा एक अबला एकदम चिच्याउँदै पुकार्दै बाल विधवा दौडिँदै दौडिँदै चरणमा आएर गिरिन् र पुकार्न लागिन्, पाहि पाहि महायोगिन देव देव जगतपते नान्यं त्वदभयं पश्ये यत्र मृत्युः परस्परं पाहि माम। यसरी भन्दै भन्दै चरणमा आएर लन्न पुगिन्। त भगवान सावधान हुनुभयो, हतार हतार हेर्नुभयो, एक स्त्री मेरो पाउमा तर परिराखेकी छिन्। हतार हतार भगवानले ध्यान दिनुभयो, यी त कुलवधु 5 पाण्डवहरूका कुलवधु हुन्, अभिमन्युकी पत्नी उत्तरा हुन्। अभिमन्युले त वीरगतिलाई प्राप्त गरे चक्रव्यूहमा, तर यी गर्भवती भएकी कारणले गर्दा यिनी सती पनि गइनन्। आज यी बिचारी मेरो चरणमा आएर परेकी छिन्। भगवान तुरुन्त सावधान हुनुभयो, मुस्कुराउनु भयो, तुरुन्त उठाउनु भयो, अरे देवी के भयो तिमीलाई, के भयो तिमीलाई भगवानले सोध्नुभयो। गिडगिडाउँदै उत्तराले हात जोडेर भन्न लागिन्, हे प्रभु आज तपाईँ अतिरिक्त मेरा लागि सहायक रक्षकहरू कोही पनि छैन। यो त्रिभुवनमा हजुर बाहेक अरू मेरा लागि रक्षक कोही पनि मैले देखेको छैन। त्यसै कारणले गर्दा आज हजुरको शरणमा म आएको छु। सच्चा अनन्याश्रित भक्त, प्यारा भक्त भागवतहरू, सच्चा अनन्याश्रित भक्त छ भने भगवानले पनि प्रतिज्ञा गर्नुभएको छ। आज उत्तरा आएर भगवानको शरणमा परेकी छिन्। भगवानको के प्रतिज्ञा छ त, अनन्या चिन्तयन्तो माम ये जनः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। गीताको 9 अध्यायको 31औं श्लोकमा भगवानले भन्नुभएको छ, अनन्याश्रित भएर अरू प्रति आश्रित नभएर म प्रति मात्रै आश्रित भएर यदि कोही व्यक्ति आउँदछ भने उसलाई उसको सम्पूर्ण दोष भए पनि त्यसलाई म चाहिँ त्यो दोषतिर ध्यान दिदिनँ, उसलाई गर्नुपर्ने कल्याणतिर म ध्यान दिन्छु। भगवानले यो भन्नुभएको छ, वचन दिनुभएको छ। आज देवी उत्तरा चरणमा गिरेकी छिन्। आज क्षणभरका लागि मात्रै भए पनि विलम्ब हुनु हो भने अनर्थ हुन सक्दछ। भगवती द्रौपदीले पनि प्रभुलाई पुकारेकी थिइन् नि, होइन र? त्यतिखेर जब द्रौपदीलाई समस्या परेको थियो, दुशासनले साडी खिचिरहेको थियो, कौरवको सभामा पुकारा गरिरहेकी थिइन्, सबैतिर पहिले त हेरिन्, सबैतिर मेरा पतिहरूले बचाउँछन् कि पतिहरूतर्फ हेरिन्, द्रोणाचार्य गुरुदेवतिर हेरिन्, पितामह भीष्मतिर हेरिन्, तर सबैले त्यो समयमा शिर झुकाएर एकदम उदोमुन्टो गरिराखेका थिए। चारैतर्फबाट निराशा एकदम छाएको थियो द्रौपदीलाई त्यो समयमा। पिशाचीले घेरेको थियो सबैतिर। जब आफूले अब आफ्नै बलको प्रयोग गरिन्, त्यो समयमा पनि त द्रौपदीले आफ्नो रक्षा गर्न सकिनन्। पहिले त अरूको सहारा हेरिन् द्रौपदीले, तर कहीँबाट पनि सहारा नमिलेपछि आफ्नै बलबुतामा साडी तान्न लागिन्, हातले नसकेपछि दाँतले तान्न लागिन्। अन्तिममा केही गर्दा पनि नभइसकेपछि उनै ईश्वर, उनै प्रभु, उनै भगवान श्रीकृष्णको पुकारा गरिन् र मात्र त्यस पछाडि द्रौपदीको रक्षा भएको छ। आज उत्तराले यो सबै कुरा जान्नु भएको थियो। आज उहाँले यो भूल गर्नु भएन। प्यारा भक्त भागवतहरू, अब सबैको यहाँ बाटो हेर्दा हेर्दै एक क्षण मात्रै पनि यहाँ ढिलो गरियो भने मेरो गर्भमा रहेको बच्चा खेर जान्छ, समस्या हुन्छ, मृत्यु हुन्छ बच्चाको। पुरा परिवार खडा हुँदा हुँदै पनि सबै परिवारले बिदा दिन लागिरहेका थिए भगवानलाई। कोही प्रति पनि उत्तरालाई विश्वास भएन, उत्तराले विश्वास गरिनन्, भरोसा गरिनन्, आश्रय कसैको लिइनन्। यसै बीचमा आएर गोविन्दको पाद पद्ममा तुरुन्त गिरिन्, तुरुन्त पाउ पक्रिन लागिन्, रक्षा गर, रक्षा गर। प्यारा भक्त भागवतहरू, त त्यही समयमा अब जो अश्वत्थामाले छोडेको जो ब्रह्मास्त्र थियो, त्यो ब्रह्मास्त्रले द्रौपदीलाई पीडा दिइरहेको थियो। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस् है, एकदम एकातिर वैदव्य जीवन आफ्नो लागि भार भइरहेको थियो, अर्कोतिर अश्वत्थामाले म पाण्डवहरूलाई पानी दिनेवाला यसका वंश कोही पनि म राख्दिनँ भनेर गर्भमा नै ब्रह्मास्त्र चलाएको थियो। ल हेर्नुहोस् है, तर त्यो समयमा
भगवानले रक्षा गर्नुभयो। ल हेर्नुहोस् है, ती गर्भगत शिशुमाथि 1 इन्च पनि तलमाथि केही हुन दिनु भएन भगवानले। ल हेर्नुहोस्, किन भन्दा आफ्नो शरणमा आएका भक्तको भगवानले रक्षा गर्नुहुन्छ। ल हेर्नुहोस् है, आफू रक्षा गर्नुहुन्छ। कामम दहतु माम नाथ मामे गर्भो निपात्यताम। उतारा केवल आफ्नो रक्षाको मात्र यहाँ बात गरिनन् उनले भनिन्, हे प्रभु, हे ईश्वर, बरु म बाँचौँ नबाँचौँ, तर मेरो भित्र पेटमा रहेको गर्भमा रहेको जो बच्चा छ यो रक्षा हजुरले गर्नुपर्ने हुन्छ। यो रक्षा बच्चाको गर्नुपर्ने हुन्छ। बरु म मरौँ, मलाई मेरो शरीरको चिन्ता छैन, तर गर्भमा रहेको बच्चाको चिन्ता छ। किनभने यो भनेको चाहिँ अब 5 पाण्डवहरूको सबैको रक्षा गर्नेवाला बच्चा रहेको छ। किनभने भोलि पिण्ड दिने, पानी दिने पनि त चाहियो नि। ल हेर्नुहोस्, त्यसैले मलाई कुनै पनि डर छैन, बरु मेरो मृत्यु होस्। ल हेर्नुहोस्, कति चलाक भक्तहरू हुन्छन् भगवानका। किनभने माताको मृत्यु भयो भने त बच्चा बाँच्नेवाला छैन, हैन त भगवानले पहिले कसलाई बचाउनु पर्यो? मातालाई बचाउनु पर्यो, शक्ति दिनु पर्यो, अनि बच्चाको रक्षा गर्नु पर्यो। त बच्चाको रक्षाका लागि पुकार्दा आफ्नो पनि ज्यान बच्यो। ल हेर्नुहोस् है, त भगवानले तुरन्त अभय दान दिनुभयो। तुरन्त 1 अंगुल बराबर आफ्नो रूपलाई धारण गर्नुभयो भगवानले, र श्वासको माध्यमद्वारा उत्तराको गर्भमा भगवानले तुरन्त प्रवेश गर्नुभयो। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस् है, उत्तराको गर्भमा जब भगवान प्रविष्ट हुनुभयो त्यो समयमा परीक्षित गर्भमा विराजमान हुनुहुन्थ्यो। अश्वत्थामाले पठाएको ब्रह्मास्त्रले जल्न लागेका थिए को गर्भगत शिशु, जो ती शिशु नै परीक्षित हुन् नि त प्यार भक्त भागवतहरु। अंगार जस्तो बन्दै गइरहेका थिए। परीक्षित एकदम काँपिरहेका थिए। पेटभित्र बच्चा संतप्त भइरहेका थिए, एकदम तडपिरहेका थिए। अचानक आफ्नो अगाडि चतुर्भुज दिव्य रूप प्रकट भएको ती बच्चाले देखे, गर्भगत शिशुले देखे। ओहो, यो दिव्य तेज प्रभाव भएको के रहेछ? बच्चाले विचार गरे। त्यो समयमा तुरन्त भगवानले ब्रह्मास्त्रलाई शान्त गरिदिनु भयो। परीक्षितलाई अभय मुद्राले आशीर्वाद दिनुभयो गर्भभित्र। ल हेर्नुहोस् है, परीक्षितले गर्भमै भगवानको दर्शन गरे। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरु, भगवानको त्यो बाँकी झाँकी देखे। अचानक एकदम पीडामा भइरहेका ती परीक्षित शान्त भए। गर्भगत शिशुलाई आराम मिलो, मातालाई पनि आराम मिलो। ल हेर्नुहोस् है, यस्तो भयो प्यारो भक्त भागवतहरु, यस्तो अद्भुत लीला भएको छ यहाँ। अब जो बच्चा हुन्छ नि, सानो सानो बच्चाले सुरुमा जे याद गरेको छ नि त्यो दिमागमा रहिरहेको हुन्छ नि। एकदम छिटो तेजिलो पनि हुन्छ बच्चाको दिमाग। ल हेर्नुहोस्, आज भगवानको यो जो झाँकी थियो, भगवानको यो चित्र थियो, यो चित्र ती गर्भगत शिशुको मस्तिष्कमा रहेको छ प्यारो भक्त भागवतहरु। अहिले परीक्षितको जन्म भइहालेको छैन। माताको गर्भमा नै परीक्षित छन्। ल हेर्नुहोस् है, अहिले यो संसार के हो, संसारलाई देखेका छैन परीक्षितले, तर संसारलाई नदेखिकन भगवानको दर्शन भोला। हेर्नुहोस् त प्यारो भक्त भागवतहरु, आज हामी संसारलाई देख्यौं तर भगवानलाई देख्ने प्रयत्न गर्दैनौं। ल हेर्नुहोस् है, आज प्राणको रक्षा भएको छ। ल हेर्नुहोस्, धन्य हुन् ती उत्तरा, सौभाग्यवती छन् उत्तरा। भारत भूमिमा यस्ता माताहरू पनि छन्। ल हेर्नुहोस् त, जसले भगवानका भक्तलाई गर्भमा धारण गरे। ध्रुव हेर्नुहोस्, प्रहलाद हेर्नुहोस्। ल हेर्नुहोस्, भगवानलाई प्रकट गराउनका लागि माताहरूले भक्तलाई आफ्नो गर्भमा धारण गरेका छन्। हेर्नुहोस् त, कति भाग्यशाली छन् माताहरू, परम सौभाग्यशाली छन् माताहरू। त्यसैले गर्भको समयमा अथवा गर्भ राख्ने जुन त्यो शुभ मुहूर्त हुन्छ, त्यो शुभ मुहूर्तलाई विचार गरेर गर्भ धारण गर्ने हो भने साक्षात चाहिँ यहाँनिर भगवानका अंश नै हाम्रो गर्भमा आउन पनि सक्नुहुन्छ। अथवा कुनै न कुनै माध्यमद्वारा देवताका शक्तिहरू, देवता नै हाम्रो गर्भमा आएर रहन पनि सक्दछन्। यी धेरै कुराहरू छन् प्यारो भक्त भागवतहरु।
ल हेर्नुहोस्, आज भगवानले रक्षा गर्नुभएको छ। पुनः प्रभु प्रकट हुनुभयो, बाहिर आउनुभयो र मन्द मन्द मुस्कुराउँदै उत्तरातिर हेर्नुभयो र भन्नुभयो, देवी अब त कुनै कष्ट छैन नि तिमीलाई। त्यो समयमा उत्तरालाई आनन्दको कुनै पनि पारावार रहेन। प्यारोक्त भागवतहरू तुरन्त चरणमा गिरिन्, बारम्बार प्रणाम गर्न लागिन्। अश्रुधारा हर्षका आँसु आँखाबाट खस्न लागे। कुन शब्दले ईश्वरलाई, कुन शब्दले श्रीकृष्णलाई धन्यवाद दिउँ, बाणी मुख भयो, केही बोल्न सकिनन्। प्यारोक्त भागवतहरू एक शब्द पनि उत्तराको मुखबाट निक्लन सकेन। भगवानले अभयदान दिएर पुनः रथमा चढ्न उद्यत हुँदै हुनुहुन्थ्यो। त्यही समयमा सबैले हेरे, ओहो भगवानले यत्रो काम गर्नुभयो, कन्हैयाले यत्रो काम गरे तर कसैले पनि धन्यवाद दिँदैनन्, के हो यो? देवी कुन्ती महारानीले तुरन्त यहाँनिर आफ्नो वंशको रक्षा भएको देखिसकेपछि उहाँ चुप लागेर बस्न सक्नु भएन। कसैले धन्यवाद दिइरहेका छैनन् त म भए पनि बोल्नु पर्दछ, म भए पनि बोल्नु पर्दछ। तुरन्त उनी देवी कुन्तीले भन्न लाग्नुभयो, आज भगवान गोविन्दको अनन्त गुणहरू रहेका छन्, उहाँको गुण गाएर कहिले पनि कसैले पनि सक्दैन। ऋषिमुनिले अनादिकालदेखि भगवानको गुण गाउँदै आए तर आजसम्म सकेका छैनन्। आफ्नो आफ्नो सामर्थ्यले महिमा गाए। ल हेर्नुहोस् है, अब कुन्ती मैयाले पनि यहाँनिर प्रभुको महिमा गाउनु भएको छ। प्यारोभक्त भागवतहरू प्रणाम गरेर भगवानसँग भन्न लागिन्, हेर्नुहोस् आज तपाईलाई कसरी मैले धन्यवाद दिउँ। प्रणाम गर्न लागिन् कुन्ती माता, प्रणाम गर्न लाग्नुभयो। ल हेर्नुहोस् त तुरन्त भगवानले भन्नुभयो, अरे माता, अरे फुपू, तपाईले किन यो उल्टो गंगा बगाउँदै हुनुहुन्छ? मैले पो तपाईलाई प्रणाम गर्नुपर्ने हो, तपाईको भति छैन र म? तर मलाई तपाईले प्रणाम गर्दै हुनुहुन्छ, उल्टो गंगा यो किन बगाउँदै हुनुहुन्छ? तपाईँ किन बगाउँदै हुनुहुन्छ? त कुन्ती मैयाले माताले त्यो समयमा बोल्नुभयो हात जोडेर, अरे प्रभु अलिकति मलाई के ईश्वरप्रति भक्तिभाव जाग्दछ, अलिकति मैले तपाईलाई के ईश्वर जस्तो मानेर भन्न लाग्दछु। त्यो समयमा तपाईँ फुपू फुपू भनेर भनिदिनुहुन्छ। तुरन्त यो माया मोहमा तपाईले ढाल्दिनुहुन्छ, यो माया मोहमा तपाईले लगाइदिनुहुन्छ। तपाईको भगवत्ता मैले ठिकसँग जानेको छु, मैले सम्झिएको छु, तपाईँ को हुनुहुन्छ भन्ने कुरा यो मैले बुझेको छु। आज किन मलाई फुपू फुपू भनेर आफूले आफ्नो सम्बन्धी नातामा तपाईले गाँच्दै हुनुहुन्छ? मैले आज तपाईलाई भतिजो मात्रै मानिरहेकी छैन, मैले भतिजो मानेर मात्र निवेदन गरिराखेकी छैन। आज यो उद्गार यो मेरो हृदयमा आएको छ। आज मलाई बोल्न दिनुहोस्, आज मलाई भन्न दिनुहोस्। आज मैले मेरो भतिजलाई प्रणाम गर्दै छैन, आज मैले ईश्वरलाई प्रणाम गर्दैछु, आज मेरा प्रभुलाई मैले प्रणाम गर्दैछु। नमस्ते पुरुषं त्वाद्य मेश्वरं प्रकृते परम अलक्ष्यं सर्वभूताना मन्तर बहिरवस्थितम् माया जवनिका छन्न मज्ञाधोक्षजमव्यय न लक्ष्यसे मूढदृशा नटो नाट्यधरो यथा। अब यस्ता प्रकारले 26 श्लोकद्वारा कुन्ती महारानीले भगवानको स्तुति गर्नुभएको छ। प्यारोभक्त भागवतहरू यहाँ मैले भतिजालाई नमस्कार गर्दै छैन, मैले त्रिगुणात्मक प्रकृति भन्दा परम पुरुष भगवान नारायणलाई प्रणाम गर्दैछु। आश्चर्यको कुरा त यो छ कि सबैको भित्र बाहिर विराजमान भएर कणकणमा रहेर पनि यो सबैतिर तपाईको सत्ता छ, सबैतिर तपाईँ विद्यमान हुनुहुन्छ, तर पनि कहीँ पनि देखिनुहुन्न। भित्र बाहिर रहेर पनि आफू चाहिँ नजानिदो जस्तो गरिदिनुहुन्छ। कतिले त हजुरको दर्शन गर्नका लागि कयौं वर्ष तपस्या गरे, आज उनीहरू पनि भुलवश अझै पनि तपस्या गरिरहेका होलान्, तर तपाईँ प्रकट हुनुभएको छ भन्ने कुरा कसलाई थाहा छ? कसलाई थाहा छ? अमलात्मा विमलात्मा महात्मा योगिन्द्र मुनिन्द्र सन्त सन्यासी तपाईको यो रहस्यलाई नजानेर कथम पश्येम हि स्त्रीह, तपाईको रहस्यलाई जान्न सकेका छैनन्। कस्ता अमलात्मा विमलात्माले पनि आज जान्न सकेका छैनन् र जान्दैनन् अतपत भने कथम पश्येम हि स्त्रीह, म एक साधारण
स्त्रीले मैले के सम्झौँ, मैले के बुझौँ आज? सिर्फ म त यति नै जान्दछु, वासुदेव जो मेरा दाजु वसुदेव अनि मेरी भाउजू देवकीका 8औं जो पुत्र तपाईँ हुनुहुन्छ। अरू मैले ज्यादा के जान्दछु र? तर एउटा विश्वास अवश्य पनि छ, एउटा विश्वास अवश्य छ कि जसलाई कृपा तपाईले गर्नुहुन्छ, जसलाई कृपा गर्नुहुन्छ उसको बेडा पार हुन्छ। आज त्यो कृपा हामीलाई पनि गरिदिनु भएको छ। आज जुन हामीलाई त्यो कृपा प्राप्त भएको छ, त्यो कृपा त तपाईलाई जसले 10 महिना गर्भमा राखेर बाहिर निकाल्नु भो, जो मेरी भाउजू देवकी, उहाँलाई पनि आज त्यो आनन्द, आज त्यो कृपा तपाईले दिनुभएको छैन, त्यो कृपा प्राप्त भएको छैन, तर त्यो कृपा आज मलाई प्राप्त भएको छ। यो भन्दा म भाग्यमानी, अरू ठुलो भाग्यमानी मैले कसरी मानु? त भगवानले त्यो समयमा भन्नुभयो, ल हेर्नुहोस् त्यो कसरी हुन सक्दछ? भगवानले त्यो समयमा सोध्नुभयो। त कुन्ती माताले भन्नुभयो, हेर्नुहोस् सरकार, देवकीका 8 जना छोराहरू भए, 8औंमा तपाईँ हुनुहुन्छ। विवाह हुने बित्तिकै बिचारी जेलखानामा परिन्, बन्दी बन्नु पर्यो, एक सन्तानलाई पक्रिएर कंशले मार्यो आँखाको अगाडि। अवाक भएर अगाडि बसेर हेर्न बाहेक अरू केही पनि सक्नु भएन। अब उहाँलाई तपाईले कृपा गर्न सक्नु भएन, तर त्यो भन्दा धेरै कृपा मलाई गर्नु भएको छ। आज म एउटी एक्ली विधवा, 5 मेरा सन्तान अनाथ थिए, वरिपरि शत्रु नै शत्रु आफूले खोज्न बाहिर जानु पर्दैन थियो, घर भित्र नै शत्रु थिए। आज मेरा लागि मित्र को थियो र? तर प्रतिक्षण आक्रमण मलाई भइरहँदाखेरि, प्रतिक्षण षड्यन्त्र हाम्रो परिवारमाथि, हामीमाथि भइरहँदा, त्यो षड्यन्त्रको जालबाट बाहिर, यो षड्यन्त्रको जालमा फसेका हामीलाई बाहिर निकाल्नेवाला अरू को थियो त? तपाईँ हुनुहुन्न थियो? त यो सौभाग्य हिजो तपाईँकी माता देवकीलाई पनि प्राप्त भएको छ त? छैन। आज हामीलाई त्यो सौभाग्य प्राप्त भएको छ। एकचोटि होइन, बारम्बार कतिचोटि गनौं, मैले कतिचोटि गनौं। विषान महाग्नि पुरुषाद दर्शना दशद सभाया वनवास कृष्णतः मृधेनेक महारथास्त्रतो द्रोण्यस्त्रतः चास्म हरे विरक्षिता। एकचोटि मात्रै रक्षा गर्नुभयो भनेर भनेको छ र मैले यहाँ। एकचोटि मात्रै होइन, बारम्बार कतिचोटि गनौं। भीमलाई मार्नका लागि के पिलाइयो? विष पिलाइयो। लड्डु भित्र राखेर विष पिलाइयो, लड्डु पिलाइयो। तर जसलाई मार्नका लागि लड्डु पिलाइयो, दिनमै त्यो लड्डु खाने बित्तिकै 10,000 हात्तीको बल प्राप्त भयो। जो विष मारक थियो त्यही तारक बनो, जो मारक थियो त्यही बल प्रदाता बनो। यो कसको कृपाले भन्दा उनै ईश्वरको कृपाले मात्र यो हुन सक्दछ। गोस्वामी तुलसीदासले भन्नुभएको छ, गरल सुधारिपु करहि मिताई गोपद सिन्धु अनल शीतलाई। जसमाथि गोविन्दको कृपा छ उसलाई विष पनि अमृत तुल्य हुन्छ। यसको मतलब गोविन्दको यदि कृपा प्राप्त भयो भने विष खुवाइदिएको छ भने पनि उसलाई अमृत मिल्दछ। कसैका शत्रु छन् भने पनि ती शत्रु मित्र बन्दछन्। अग्नि पनि तिनीहरूका लागि शीतल हुन्छ, हैन? टन्टलापुर घाम पनि तिनीहरूका लागि शीतल हुन्छ। भयंकर विशाल सागरलाई पार गर्नका लागि भक्तहरूले सक्छन्। कसरी भन्दा एउटा गाईले टेक्दाखेरि खोबिल्टो पर्छ, त्यो खोबिल्टोमा पानी भए जस्तै हुन्छ। भगवानका भक्तहरूलाई त्यो विशाल सागर पनि पार गर्नका लागि, त्यसलाई चाहिँ नाग्नका लागि मैले प्रत्यक्ष देखेको छु प्रभु। जो विष मार्नका लागि खुवाइएको थियो होइन र, त्यो शक्ति प्रदाता बनो। लाक्षा भवनमा आगो लगाइयो, को बस्नेवाला थियो त्यो समयमा?
तपाईको कृपा नभएको भए त्यो समयमा बस्नेवाला थिए न, हुन सक्दैन। यो सबै तपाईको कृपा नभएर अरू के हुन सक्दछ? त्यो ज्वाला मैले देखेको छ, त्यो भयंकर ज्वालाबाट को बस्न सक्थ्यो? अनि हिडम्बासुर, जटासुर भयंकर असुरहरूले वनमा घेरे, कष्ट दिए। त्यो समयमा त्यो कष्टबाट निवारण गराउनेवाला को थियो? त्यो कष्टबाट बचाउनेवालाहरू को थियो? संकट त सबैले दिन्छन्, तर त्यो संकटलाई पार गराउने उपाय कसैले पनि दिँदैन। महाभारतको त्यत्रो युद्ध भयो, त्यो युद्धमा बचाउनेवाला को थियो? 5-5 मेरा छोराहरू एक्लै थिए। भीष्म पितामह जस्ता त्यत्र ठुल्ठुला बडा बडा शत्रु पक्षमा थिए। द्रोणाचार्यको त्यो धनुषको बाणलाई कसले खेप्न सक्दथ्यो? आज ती बाणहरूबाट कसले रक्षा गरिदिनु भएको छ? ती रथी महारथीहरूसँग युद्ध गर्न सक्छन् मेरा बालकहरूले भन्ने यो कल्पना पनि थिएन। आज उनीहरूबाट सुरक्षित कसले गरेको छ? कसले गरेको छ? यो पुरुषार्थ मैले कहाँसम्म तपाईको बयान गरौँ? कहाँसम्म मैले बयान गरौँ? मैले बयान गरेर सक्दिनँ। अब यो तपाईको कृपा नभएर अरू कसको कृपा हुन्छ त? यसरी देवी कुन्तीले भगवानको महिमा गाउँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू भगवान सुन्दै हुनुहुन्छ। आहा, यस्तो दिव्य स्थिति छ। अब यहाँबाट उताको प्रसङ्ग अर्को अध्यायमा भक्तवत्सल भगवानको जय।